सरकारले गरिब उन्मूलकका लागि भन्दै गरिबसँग विश्लेषण जस्ता धेरैवटा कार्यक्रम ल्यायो। अहिले पनि यो कार्यक्रमका लागि वर्षेनी 18 करोडसम्म बजेट छुट्टिन्छ, होइन छुट्टिन्छ। तर सरकार भने गरिबी घटाउने भन्दा पनि गरिब गणना गर्ने र परिचय पत्र बाँड्ने काममै अल्मलिएको छ भन्ने कुराहरू आइरहेछ। गरिबहरूको लागि हामीले चाहिँ रोजगारी कसरी उनीहरूको लागि रोजगारी क्रिएट गर्न सक्ने, उनीहरूलाई रोजगार दिएर यो गरिब भन्ने वर्डलाई चाहिँ अलिकति यो गरिबी भनेर पैसा र कार्ड बाँड्ने भन्दा पनि रोजगारी दिनलाई कार्ड बाँडेर यो कार्ड भएको मान्छेले चाहिँ यो काम गर्न सक्छ भनेर उनीहरूको दक्ष अनुसारको कार्ड बनाइदिएर रोजगारतिर लगाउने हो कि दक्ष अनुसार यो रेड ब्लू र यल्लो कार्ड बनाए यो जसरी यो मध्यम वर्गीय गरिब लो वर्गीय गरिब र यो अलि ठिक्कको गरिब भनेर यो बनाएको कार्ड अनुसारले चाहिँ यसले यसरी यो वर्गको मान्छेले यो काम गर्न सक्छ, यो वर्गको मान्छेले यो काम गर्न सक्छ भनेर कामको हिसाबले चाहिँ हामीले कार्ड बनाएर दिँदा बेटर हुन्थ्यो।